ट्रान्सपेरेन्सी इन्टरनेसनल जुन विश्वका 180 देशमा यसले अध्ययन गर्ने गर्दछ, त्यो देशको भ्रष्टाचार कति छ भन्ने कुरा अध्ययन गर्दै गर्दा 2019 सार्वजनिक गरेको तथ्याङ्क र 2020 सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालले 2019 113 स्थान अर्थात् विश्वका 180 देशहरूमध्ये 113 स्थानमा आफूलाई राखेको थियो भने अहिले भ्रष्टाचार बढेर नेपालले आफ्नो पोजिसन गुमाउँदै 117 स्थानमा पुगेको छ, अर्थात् नेपालमा भ्रष्टाचार बढेको छ भन्ने कुरा देखाउँछ। 2019 2020 भ्रष्टाचार बढेको देखाएको छ। केपी शर्मा ओलीले जुन भ्रष्टाचार माथि शून्य सहनशीलता, हामी भ्रष्टाचार गर्दैनौँ अरूलाई पनि गर्न दिन्नौँ भन्ने कुरा यसले गलत साबित भएको देखाएको छ। भ्रष्टाचार नेपालमा बढेर गएको देखाएको हो। साउथ एसिया कुरा गर्दा भुटान 24 स्थानमा रहेको छ, सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा पर्दछ साउथ एसिया। भने अफगानिस्तान 165 स्थानमा आएर सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक रहेको छ। विश्वको कुरा गर्दा न्युजिल्यान्ड 88 पोइन्ट्स प्राप्त गरेर सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक, त्यसै गरी डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा पर्न सफल भएका छन्। भने सिरिया, त्यसै गरी विश्वमा सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुकमा सिरिया, सोमालिया र साउथ सुडान रहेका छन्। सिरिया विश्वका सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुकमा सिरिया, सोमालिया र साउथ सुडान रहेका छन्। ट्रान्सपेरेन्सी इन्टरनेसनल विश्वको एउटा यस्तो संस्था हो जसले विश्वका 180 देशमा आफ्नो शाखा राखेर अध्ययन गर्ने गर्दछ, अनुसन्धान गर्ने गर्दछ, खोज अनुसन्धान र अध्ययन गर्ने गर्दछ र फाइनल्ली एउटा कन्क्लुड गरेर विभिन्न विज्ञहरूको टोलीमा त्यो खोज अनुसन्धानलाई पेस गरेर तिनीहरूले पनि एनालाइसिस गरेर फाइनल कन्क्लुजन दिने गर्दछन् नेपाल कुनै पनि देशको भ्रष्टाचार कति छ भन्ने कुरामा। यसले विभिन्न देशहरूलाई 0 देखि 100 नम्बर दिने गर्दछ, अर्थात् पोइन्ट्स दिने गर्दछ। जसले 0 पोइन्ट्स पाए, जसले कम पोइन्ट्स पाए तिनमा धेरै भ्रष्टाचार हुने मुलुक मानिन्छन्, भने जसले धेरै नम्बर पाए अर्थात् धेरै पोइन्ट्स पाए तिनले कम भ्रष्टाचार हुने मुलुक हुन् भनेर इन्डिकेट गर्दछन्। तिनीमा चाहिँ कम भ्रष्टाचार हुने मुलुक हुन् भनेर इन्डिकेट गर्दछन्। त्यसैले 0 देखि 100 यसले मापन गर्ने गर्दछ। यसले विश्वका 180 देशहरूमा सर्वे गरेर तिनीहरूको करप्सन पोजिसन कस्तो छ भनेर देखाउने गर्दछ। नेपालमा भ्रष्टाचार बढेको देखाएको छ। केपी शर्मा ओलीको पालामा भ्रष्टाचार बढेर गएको देखाएको छ। मेन स्ट्रिम मिडियाहरूले यस्ता कुराहरूलाई रिफ्लेक्ट गर्ने गर्दैनन् किनकि उनीहरू बिकाउ भइसकेका छन्।